लिएका छौँ, यहाँ आएका छौँ र अरूको देख्नेमा सुकिला टी सर्ट टाई लगाएर काला चस्मा लगाएर चाहिँ हामी चाहिँ उभिएका छौँ समुद्र किनारमा अथवा यताउति घुमेका छौँ होइन, हामीले धनी भनिरहेका छौँ। तर धनी के हो त भन्दाखेरि हामीले धनको परिभाषालाई भन्न जानेनौँ। धनी त त्यो मान्छे हो जो मान्छेलाई सुखको लागि अरूसँग आश्रित भइरहनु पर्दैन। र हामी चाहिँ यस्तो दुखी छौँ कि एउटा मान्छेले आएर तपाईँले सामान्य आलोचना गर्यो भने उसलाई त्यो जिन्दगीभरिको लागि शत्रु हुन्छ, उसको सुन्ने सक्ने धैर्यतै छैन, उसलाई आलोचना उसले चाहिँ सुन्नै सक्दैन, त्यो बेचैनीको अवस्थामा छ हो। अनि कोही मान्छे अलि राम्रो गाडी चढेर आयो भनेदेखि उसलाई केही गर्नु पर्दैन, आफ्नो राम्रो साथीले गाडी राम्रो चढेर आयो भने ऊ त्यतिखेरै भित्रभित्रै ऊ नरकमा पुगिसक्यो, जेलसीले उसलाई लामो सास फेर्न थालिहाल्छ त्यहाँ मेरो कहिले हुने हो भनेर होइन। अब उसको खुसीमा साथी भनेको त उसको खुसीमा पनि खुसी होस् न होइन, उसले ऋण गरेर मोर्गेज तिरेर चाहिँ गाडी किनिन्छ घर किनिन्छ अर्को फतर फतर गरिसक्यो, अब बेलुका घरमा झगडै त्यही बारेमा हुन्छ। अब उहाँ त्यति मात्र नभएर अहिले त यस्तो भइसक्यो कि फेसन क्या ल डिनर खाना आउनुहोस् भनेर बोलायो, डिनर खायो अनि बेलुका घरमा गएपछि अनि तपाईँको गाडी के हो, अनि साँच्चै अर्को ठाउँमा घर किन्नुभयो कि भएन, अनि दुईजना परिवार बिदा भयो, अनि श्रीमतीले हेर तिम्रो त केही छैन ल उसले किनिसकेछ अन्त अब तिमी चाहिँ यसरी जिन्दगी बिताउ होइन। अब श्रीमतीको पनि त्यही कुरा, श्रीमानको पनि त्यही कुरा, अब हामी कसरी शान्तिले रहने, अब हामी अरूभन्दा कसरी सरल तरिकाले बाँच्न सक्छौँ, कसरी निरोगी कसरी सुखी कसरी चाहिँ हामी चाहिँ सबल रूपमा बाँच्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो हाम्रो समाज छँदै छैन, मात्र देखावटी र देखासेखी भयो हो। अब त्यसलाई चाहिँ केले फिक्स गर्छ त भन्दा संसारमा न औषधि किन्न पाइन्छ त्यसको, न कुनैले कसैले सल्लाह दिन सक्छ, न कुनै बजारमा गएर यस्तो बुद्धि किन्ने ठाउँ पनि छ एक पोका एक किलो बुद्धि किनौँ भनेर कहीँ पाइन्छ होइन। त्यो चाहिँ पाइने के हो त भन्दा अध्यात्म, अध्यात्म भनेको के हो भन्दा जहाँ चाहिँ तपाईँले जन्म मृत्यु र बाँच्ने कलाको चाहिँ एउटा संयोजन गर्नुहुन्छ त्यो नै अध्यात्म हेर्छ, न तपाईँले केही गर्नु पर्दैन घर बसी बसी, न तपाईँले ठाडो टिपो लाएर टुपी लाएर हिँड्नुपर्छ, न तपाईँले कमण्डलु बोकेर हिँड्नुपर्छ, तपाईँले जे गरिरहनु भएको छ त्यही गरिरहेकै काममा चाहिँ अलिकति तपाईँले सरलता जोड दिनु हो भने तपाईँ धेरै खुसी र सुखी मान्छे बन्न सक्नुहुन्छ एकदमै। अब जति पनि अघिको कुरा आयो भजन गरियो हामीले ध्यान गरियो पुराण सुनिन्छ प्रवचन सुनिन्छ सारा काम गरिन्छ तैपनि मान्छे दुखी छ, किन भनेदेखि एकछिन सुनिन्जेल उसलाई ठिक छ होइन, सुनेर अब त्यो सकिएपछि त्यो सबै सकियो ज्ञान गर्ने।